81 जनमुक्ति सेना किन चाहियो प्रचण्डलाई हैन? जनमुक्ति सेना किन चाहियो रामबहादुर थापा बादललाई? हिजो ती रामबहादुर थापा बादल त जनमुक्ति सेनाका कमान्ड हो नि। त्यो खाली थोत्रे भाषण दिएर हिजो विगतको त्यो आदर्श र दर्शन दिएर मात्रै त देश चल्दैन। पूर्व जनमुक्ति सेना अब कसैको युज एन्ड थ्रो होइन, कसैको घोडा बन्न चाहँदैन। जब केपीले लात हानिसकेपछि मात्रै पुष्पकमल दाहाल प्रचण्डलाई चाहिँ जनमुक्ति सेनाको याद आउनुको मुख्य उद्देश्य के हो? वास्तवमा त्यही महलमा हलिमली गरेकै कारणले अहिले केपी बाले देखाइदिनु भएको छ नि हैन? लात त हानेर चाहिँ सडकमा पठाइदिइसक्यो नि त हैन? एकै फायर मात्रै गर्यो, ठ्याङ गरेर फायरको आवाज आयो। ल अब म त भित्र नुहाइरहेको थिएँ। अब लिभाइसको पेन अब सबै कपडाहरू धोएर चाहिँ सुकाइरहेको थिएँ। फुत्ता निस्किँदाखेरि तपाईँको टाउकोमा बन्दुक तेर्सिहाल्यो। छ्यापछुप अब दुईवटा सेना आएर हातमा ड्याङडुङ समातिहाल्यो, टाउकोमा इन्सास तेर्स्याएको छ। हलचल गर्ला, सुट गरिदिन्छु भने आज। एउटा राजालाई ढालेर हजारौँ राजा जन्मायौँ जस्तो लाग्दैन? बेला बेला त त्यो हिजोकै अब चाहिँ स्थिति ठिक छ क्या हो भन्ने पनि भइसक्यो। क्रान्ति अझै हुन्छ यो देशमा हैन? अझै योभन्दा विकराल समस्याहरू आउँदैछन्। तपाईँको शरीरमा कतिवटा गोली लाग्यो? मेरोमा लगभग लागेको छ 22-24 वटा। 24वटा गोली। दुश्मनको घेरा पनि सी आकारले आइसकेको छ। एलएमजी टुङटुङ हानिरहेछ, आलीहरू भत्किरहेछ। मसँग हात हतियार थिएन। तलतिर गएर अनि मैले चाहिँ अब बाँच्नु त पर्यो। मसँग हात हतियार केही थिएन। अनि खेतको माटोको डल्ला त जोतिरहेको थियो। त्यो माटोको डल्ला टिपेर चाहिँ माथि थ्रो गर्दाखेरि चाहिँ आयो बम भनेर फालिसकेपछि तिनीहरू पोजिसनमा गयो। त्यो हतियार त्यहाँ राख, त्यो हतियार त्यहाँ छोड, बुलेट पर्स पनि छोड भने। अनि गएर त्यो हतियार समातेपछि मैले एक्लैले 15 मिनटसम्म त्यो सेनालाई रोक्न सफल भएँ। त्यो नमस्कार, खबर टाइम हेरेर बसिरहेका समस्त दर्शकहरूलाई स्वागत छ। म अङ्कित ढुसी। 12 वर्षीय जनयुद्ध हामी सबैले भोग्यौँ, देख्यौँ। जनयुद्धले धेरै परिवर्तन पनि ल्यायो। धेरैका घरबार उजाडिए। राम्रा पक्ष पनि छन्, केही नराम्रा पक्ष पनि छन्। कतिले अङ्गभङ्ग हुनु पर्यो, सधैँको एउटा जीवन बर्बाद पारेर बस्नु पर्यो भने कति त्यही जनयुद्धको त्यो पाइला टेकेर, जनयुद्धलाई चाहिँ टेकेर अलिकति माथि पुगेर अहिले साम्राज्य देश चलाइरहेको अवस्था पनि छ। कतिको जीवन बन्यो भने कतिको बिग्रियो। हामीसँग आज यस्ता गेस्ट हुनुहुन्छ। पूर्व जनमुक्ति सेनाको केन्द्रीय सञ्चार विभाग प्रमुख अतीत एक्तिन लिम्बू, उहाँ अहिले असन्तुष्ट हुनुहुन्छ। उहाँको एउटा प्रेस विज्ञप्ति पनि जारी हुँदैछ। के विषयमा छ भन्ने कुरा म उहाँलाई नै सोध्छु। खास गरी प्रेस विज्ञप्ति के विषयमा थियो? प्रेस विज्ञप्ति त हाम्रो यो अहिले चाहिँ हामीले हिजो विगतलाई लडाइँ गरेर आयौँ। विगतको अहिले चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित गर्न त्यही पूर्व जनमुक्ति सेनाको तागतले भएको छ हैन? अहिले जतिजना माथि नेताहरू सत्तामा छन्, 2/3को बहुमत लिएर पनि पूर्व जनमुक्ति सेनालाई हिजो पूर्व जनमुक्ति सेनाले खुट्टा त टेकाएका हुन् नि हैन? तर फर्केर पूर्व जनमुक्ति सेनालाई नहेरेको कारणले हामीले अहिले चाहिँ यहाँ फ्याक्सन गरिरहेको छ। तर आधिकारिक पूर्व जनमुक्ति सेना को हो त हैन भन्ने विषयलाई हामीले चाहिँ हाम्रो संयोजक कमरेड प्रवीणले प्रेस विज्ञप्ति जारी गर्नुभएको छ। र हिजो सोसल मिडियामा केही सोसल मिडियाहरूमा चाहिँ मैले सार्वजनिक गरिदिएको छु। साथै यो मिडियाबाट पनि त्यो सार्वजनिक गर्ने हो। अब किन भन्दाखेरि माघ 8 गतेको देशैभरिको जनमुक्ति सेनालाई चाहिँ गठन गर्ने भनेर चाहिँ, तर वास्तविकता हाम्रो भने के भन्दाखेरि पूर्व जनमुक्ति सेना अब कसैको युज एन्ड थ्रो होइन, कसैको घोडा बन्न चाहँदैन। किन भन्नुहुन्छ भने विगतमा 10औं वर्षसम्म सङ्घर्ष गरेको हो नि पूर्व जनमुक्ति सेनाले हैन? त्यो यथावत दुनियाँलाई थाहा छ, इतिहास साँची छ त्यो विषयमा। र पूर्व जनमुक्ति सेनाले को जस्तै माओवादी पार्टी आन्दोलन सिद्धान्त र चाहिँ आफ्नो म्यान्डेटलाई अगाडि बढाउँदाखेरि वर्ग जनयुद्धदेखि लिएर वर्ग सङ्घर्षसम्म आउँदाखेरिको पिरियडलाई हेर्दाखेरि हामीले शोषित पीडित चाहिँ तल परेका वर्गका जातीयको निम्ति हिजो हामीले सङ्घर्ष गरेका थियौँ, लडाइँ गरेका थियौँ। धेरै अपाङ्ग छन्,
धेरै घाइते छन्, धेरैका सिन्दुर पुछिएका छन्, धेरैको चाहिँ तपाईँको अब घरबार विहीन छन्। त्यसको निम्ति चाहिँ के गरे त भन्ने कुरो नै मुख्य प्रसङ्ग छ अहिले है। अब अहिले प्रधानमन्त्री केपी बाले चाहिँ अब अहिले गैर असंवैधानिक कदमहरूलाई चाहिँ चालिरहेको अवस्थामा संसद विघटन गर्यो हैन। विघटन गरेर अहिले चाहिँ अब जब केपीले लात हानिसकेपछि मात्रै पुष्पकमल दाहाल प्रचण्डलाई चाहिँ जनमुक्ति सेनाको याद आउनुको मुख्य उद्देश्य के हो? यो हाम्रो भने चाहिँ ग्रान्ड डिजाइनमा छ यो हैन। यो ग्रान्ड डिजाइन हामीले सफल हुन दिँदैनौँ र हामी यसको घोर भर्त्सना गर्छौँ, घोर विरोध गर्छौँ। यो विषयमा पूर्व जनमुक्ति सेना रगतले पोतिएको छ, रगतसँगको सम्बन्ध छ पूर्व जनमुक्ति सेना। यो पार्टी त्यो पार्टी भन्ने कुरो होइन। यसमा पूर्व जनमुक्ति सेना स्वतन्त्र हो, स्वतन्त्र एउटा संस्था हो। कसैले युज गर्दाखेरि युज भइहाल्ने चाहिँ त्यो पक्षमा अब यो मानेमा छैन। जनमुक्ति सेनाले कति दिने भन्ने कुरो हो। घाँस बाँस कपासदेखि लिएर विविध सेवा सुविधा र व्यवस्थापन हैन। महान शहीदहरू छन्, शहीदहरूको परिवार के गर्ने, कसरी व्यवस्थापन गर्ने र घाइते अपाङ्गहरूको कसरी उपचार गर्ने हैन, उपचार विधि कसरी लाने लैजाने भन्ने कुरो एउटा मुख्य कुरो त त्यो छ अहिले। किन भन्दाखेरि घाइतेहरू सडकमा तडपिरहेको अवस्था छ। अधिकांश युवाहरू चाहिँ खाडी मुलुकमा गएर चाहिँ 60 डिग्रीको घाममा चाहिँ काम गर्नु बाध्य भइरहेछन्। अब यो चाहिँ जनमुक्ति सेनाको व्यवस्थापन कसरी गर्छ त? कसले यो मागको चाहिँ पुरा गर्न सक्छ? यो विषयमा सम्पूर्ण हाम्रो मागहरू पुरा भयो भने पूर्व जनमुक्ति सेना त्यो कार्यक्रमलाई सहमत लिन सक्छ। तर यो मागहरू अहिले चाहिँ हाताहाती क्यास हुनुपर्छ। किन भन्दा जनमुक्ति सेनाले त 10औं वर्षसम्म त योगदान दिएको छन्, उनीहरूलाई कुर्सीमा पुर्याएका छन् हैन। उनीहरूलाई चाहिँ किन भन्दाखेरि हजारौंको हात छिनेको छ, हजारौंको खुट्टा छिनेको छ। त्यो माध्यमको सङ्घर्षबाट उनीहरूलाई एउटा त स्थापित त गरे नि। 238 वर्ष लामो समय टिकेको राजतन्त्रको जराउ खेलेर फ्याँक्यो भनेपछि अब पाए पूर्व जनमुक्ति सेनाले के पाए त? केही पनि पाएन, केही पाएको छैन नि। भनेपछि अब पूर्व जनमुक्ति सेनासँग माग्ने हैन, दिने हिसाबले सहमति भयो भने हामी त्यो कार्यक्रममा जान सक्छौँ। तर देशैभरिको जनमुक्ति सेना त्यो यदि कुराहरू हामीले राखेको मागहरू पुरा भएन भने देशैभरिको जनमुक्ति सेना त्यो कार्यक्रम विफल गर्छ। त्यहाँ हामी जान अब छैनौँ। भनेको मतलब पूर्व जनमुक्ति सेना अहिले असन्तुष्ट छ। अब अहिले बिल्कुलै स्वतन्त्र छ। अहिले न कम्युनिस्टसँग छ न कोहीसँग छ। भोलिका दिनमा कम्युनिस्टले पूर्व जनमुक्ति सेनाको मागहरूलाई पुरा गर्न सकेन, सम्बोधन गर्न सकेन भन्ने अन्य कुनै पार्टीले सम्बोधन गर्छु भनेर आयो भने जान सक्ने सम्भावना हो? त्यो जान सक्ने सम्भावना भन्ने पनि एउटा फेरि हामीले हिजो विगतलाई लड्दै आएको एउटा इतिहासले सम्झिनुपर्छ हैन। अब जसले सम्बोधन गर्छ त्यो पक्षतिर जाने भन्ने कुरो होइन। तर अहिलेको राजनीतिक तरलतालाई यो सङ्कटमयको घडीलाई हेर्दाखेरि त अधिकांश त अहिले त तपाईँको बिजोग अवस्थामा छ नि हैन। सडकमा छन्, कोही खाडीमा गएर सङ्घर्ष गरिरहेछन्, कोही कहाँ गएर गरिरहेछन्। अब त्यो हेर्दाखेरि अहिले व्यवस्थापन जसले गर्छ त्यतातिर जाने भन्दा पनि अलिकति त्यो फेरि हाम्रो त्यो म्यान्डेटमा पर्दैन। कम्युनिस्ट सिद्धान्तभित्रै रहेर, कम्युनिस्ट इतिहासभित्रै रहेर हैन। अब व्यवस्थापन तत्कालै घाइतेहरूको उपचार गर्न सक्छ, घाइतेहरूको पूर्ण व्यवस्थापन गर्न सक्छ। शहीद परिवारहरूको विविध छ यहाँ, शिक्षादेखि लिएर रोजगारदेखि लिएर यो ग्यारेन्टी गर्न सक्छ भने अब त्यतातिर पनि हुनसक्छ अहिलेको पिरियडलाई हेर्दाखेरि। हिजोका दिनहरूमा जति बेला तपाईँ युद्धमा हुमिनु भयो त्यही कुराहरूलाई कहिले याद गर्नुहुन्छ? कुनै पक्ष अहिले टचिङ छन् जसले गर्दाखेरि म युद्धमा जानुपर्छ, म बन्दुक बोक्नुपर्छ, यो राज्य सत्ताको विरुद्धमा लड्नुपर्छ भने जुन हिम्मत आयो नि त्यति बेला के थियो? तपाईँलाई के चिजले चाहिँ युद्धमा प्रेरित गर्यो? प्रेरित त अब एउटा कुरो बन्दुकले टिकेको राज्य सत्ता बन्दुकले नै ढल्छ भन्ने एउटा मूल्य मान्यताको साथले अगाडि बढेका थियौँ। हिजोको राज्य सत्ता
तानाशाही राजतन्त्रको अन्त्यको निम्ति नै हामीले हिजो सङ्घर्ष गरेका थियौँ। वर्ग शोषित पीडित निमुखाहरूको निम्ति चाहिँ अब चाहिँ निमुखाहरूको निम्ति लड्दै आएका थियौँ भनौँ न। अब युद्धमा जाने क्रममा अधिकांश हिजो युद्धका कमान्डरहरू अहिले कोही उपराष्ट्रपति छन्, विभिन्न तहका मन्त्रीहरू छन्। तर हिजोको मुद्दालाई हिजोको म्यान्डेटलाई चट्ट बिर्सेर अहिले उहाँहरू महलमा हलिमली गरिरहेछन् होइन। वास्तवमा त्यही महलमा हलिमली गरेकै कारणले अहिले केपी बाले देखाइदिनु भएको छ नि होइन। लात हानेर चाहिँ सडकमा पठाइदिइसक्यो नि त होइन। केपी बाको यो कदम सही छ? अब यो कदम सही छ या सही छैन भन्ने कुरो अब कानुनी हिसाबमा जाँदाखेरि अब चाहिँ गैरपूर्ण छ, गैर जिम्मेवारीपूर्ण छ। कतिपय जनताहरूले त के भनिराख्नु भएको छ भने संसद विघटन हुन्छ, फेरि चुनाव हुन्छ, चुनाव भएपछि यिनी भ्रष्ट जति हामी मान्छे चिन्न जानेका थिएनौँ, जसलाई हामी एउटा पैसाको भर लोभमा भोट दियौँ, अब चाहिँ सही व्यक्ति चुन्छौँ, सही व्यक्ति चुन्ने बेला आएछ भनेर आधी जनता त कति त खुसी छ नि त। तपाईँहरू चाहिँ विरोधमा हुनुहुन्छ होइन? त्यो त अब यस्तो हुन्छ। मुख्य कुरो त खुसी हुने पनि अब मान्छेको यस्तो हुन्छ, बुझाइमा भर पर्छ। राजनीतिक मामिला भनेको एउटै बुझाइमा हुनुपर्छ भन्ने होइन। तपाईँको बुझाइ तपाईँमा हुने कुरो हो, मेरो बुझाइ मेरोमा हुने कुरो हो। सबैको आफआफ्नो तहबाट बुझाइ हुने कुरो। तर खुसी हुने के भन्दाखेरि अलि पुँजीवाद। अहिले तपाईँको चुनाव हुन्छ भन्ने कुरो चाहिँ कसरी सपना देख्नु भएको छ, मैले चाहिँ त्यो सम्भव छ जस्तो लाग्दैन। चुनाव अहिले नै हुने कुरोमा चाहिँ त्यो सम्भव छैन। कोरोना देशमा कोभिड-19ले गर्दाखेरि एकदमै धाराशायी छ, देशको अर्थतन्त्र जिरोमा झरिसकेको छ। चुनाव कसरी गर्न सक्छ त? अनि एउटा कुरो त जनताले हिजो 5 वर्षसम्म गर सत्ता चलाऊ भनेर त चाहिँ मत दिएर पठाइसकेका हो नि। अब अहिले बिचमा आएर चुनाव किन आवश्यक छ र? आवश्यकै छैन चुनावको। त्यो भएपछि मुख्य कुरो त सबै कुरो स्पष्टता हो, स्पष्ट हुने कुरो। संविधानलाई यत्रो चाहिँ अब पूर्व जनमुक्ति सेनाको 17,000को रगतको बलिदानले सुम्पिएको एउटा संविधानलाई अब अहिले चाहिँ कसैले कुल्चेर च्यात्ने काम भइराखेको छ। यो विषयमा चाहिँ हाम्रो पूर्व जनमुक्ति सेना यसलाई यो गैर कदमीप्रति चाहिँ हाम्रो चाहिँ मान्ने स्थिति छैन होइन। पूर्व जनमुक्ति सेना हिजो जुन ठाउँमा थियो आज पनि त्यही ठाउँमा छ। हिजो जसरी गठित थियो त्यसरी नै गठन छ होइन। हाम्रो देशैभरिको पूर्व जनमुक्ति सेनाको आफ्नै युनिट छ, चाहिँ आफ्नै चेन अफ कमान्ड छ होइन, आफ्नै सिस्टम छ, आफ्नै सिस्टममा चल्छ। र अहिले यो पार्टीमा जाने कुरा जोड्न खोजेँ। 17,000ले बलिदान दिनुभयो, युद्ध लड्नुभयो, रगत बगाउनु भयो, एउटा नयाँ संविधान आयो। त्यो संविधानले उही पूर्व सेनालाई चाहिँ खुसी पार्न सकेन, पूर्व लडाकुलाई खुसी पार्न सकेन। यो संविधान कसरी उपयुक्त हुन सकेन? मुख्य कुरो नै यही छ क्या। किन भन्नुहुन्छ भने अब सबैको चाहिँ चासो नै अहिले आएर सबैको चासो नै पूर्व जनमुक्ति सेनामाथि परिरहेछ होइन। चासो किन नपरोस् त होइन। पूर्व जनमुक्ति सेना हिजो चाहिँ राज्य सत्तासँग लडेर चाहिँ किन भन्दाखेरि पुरानो संविधानलाई च्यातेर आएको हो नि त होइन। नयाँ इतिहास कायम गर्नलाई आएको हो नि। 238 वर्ष लामो समय शासन गरेको शासन सत्तालाई त ढाल्न योग्य पूर्व जनमुक्ति सेना यहाँ अहिले नेताहरू होरबाजी गरिरहेछ नि। त्यो अरू केहीको पूर्व जनमुक्ति सेनाको स्वार्थको लागि होरबाजी गरिराखेका छैनन्। यिनीहरू त सत्तामा कसरी पुगौँ, सत्तामा कसरी अलिमली गरौँ र चाहिँ 2-4वटा अहिले पूर्व जनमुक्ति सेनाको निम्ति खेल खेलिरहेका छन्। 2-4वटा टाउकोलाई मन्त्रालय दिएर 2-4वटाको 2-4वटाको भुँडी भरेर पूर्व जनमुक्ति सेनाको मागहरू पुरा हुँदैन त्यसरी। यदि कसैले त्यो चाहेको छ, कसैले त्यो सोचेको छ भने त्यो चाहिँ घातपूर्ण हुन्छ। भन्दै गर्नुहुन्छ 238 वर्ष पुरानो राज्य सत्तालाई जनमुक्ति सेनाले बन्दुक भरमा ढाल्यो, सकायो भनेर दाबी गर्दै गर्दा कहिलेकाहीँ एउटा राजालाई ढालेर हजारौँ राजा जन्मायौँ जस्तो लाग्दैन? अब अहिलेको राज्यको परिस्थिति र अहिले
बेला बेला त त्यो हिजोकै अब चाहिँ स्थिति ठिक छ कि क्या हो भन्ने पनि भइसक्यो। किन भन्दा भ्रष्टाचारै भ्रष्टाचार छ, हरेक मेडिकल क्षेत्रमा भ्रष्टाचार छ, चाहिँ मजदुरी क्षेत्रमा भ्रष्टाचार छ, हरेक चिजमा भ्रष्टाचारै भ्रष्टाचार हेर्दा त हिजो एउटा राजा नै पो ठिक हो कि भन्ने पनि कता कता कौतूहलता हो। तर त्यो बुझाइले त्यो सोचाइले अहिले होइन। किन भन्नुहुन्छ भने हिजो बलिदान गरेर हामीले चाहिँ सुनौलो अवसरको भविष्य देखेर सुनौलो संसार बनाउँछौँ भनेर अब चाहिँ नेपाललाई चाहिँ एक खालको चाहिँ विकासमूलक होइन प्रगतिशील बनाउँछौँ भनेर हिजो मुख्य एजेन्डा त त्यही बोकेर आएको हो नि त। हिजो लडाइँ लडेर चाहिँ हामीले प्राप्ति गरेको त खासमा त्यो हो। तर बिचमा आएर नेताहरूले गद्दारी गरिदिए होइन। अब चाहिँ सबै अब चाहिँ सत्तामा पुगेपछि त्यो पुरानो इतिहासहरूलाई फर्केर हेरेनन्, बिर्सिए होइन। तर पनि क्रान्ति सकिएको छैन। कसैले क्रान्ति बिर्सेर गयो भने सोचेका होला कुनै चाहिँ कम्युनिस्ट धारका नेताहरूले क्रान्ति सिद्धियो, क्रान्ति बिउतिन्न सक्दैन भन्ने छ। तर जनयुद्धको म्यान्डेट सिद्धिएको छैन, जनयुद्धको म्यान्डेट मरेको छैन। क्रान्ति अझै हुन्छ यो देशमा होइन। अझै योभन्दा विकराल समस्याहरू आउँदैछन्। यो विकराल समस्याको सल्भ कसले गर्नुपर्छ त? अब राज्यले गर्नुपर्छ। अब तपाईँहरूले के देखिसक्नुभयो भने तपाईँहरूले गर्दा नै यो राज्य सत्ता ढल्यो। अहिले यो नयाँ व्यवस्था आयो, त्यो कसले गर्दा भन्दा तपाईँहरूले बन्दुक बोकेर हो नि त। तपाईँहरूले बन्दुक बोकेर केही नेताहरूलाई उक्साउनु भयो, उहाँहरूको लागि लड्नु भयो, उहाँहरू माथि पुगेर तपाईँलाई चट्ट बिर्सिनु भयो। तर त्यो शक्ति त तपाईँहरूसँग अझै पनि छ होइन। ती बन्दुक हान्न सक्ने, ती टार्गेट दिन सक्ने होइन, कहाँ हानेर कहाँ ढाल्नु पर्ने टार्गेट त तपाईँसँगै छ। अब फेरि तपाईँहरू अझै त्यही पुरानो भरमा उहाँले यस्तो गरिदिए हुन्थ्यो भनेर त्यही आशमै बस्ने कि अब उहाँहरूको अब ताल देखियो सकिँदैन, अब सक्नुहुन्न, अब हामीले चाहिँ फेरि त्यो नेतृत्व हामी आफैले गर्नुपर्छ भन्ने लाग्छ कि लाग्दैन कहिलेकाहीँ? अब अहिले हामी त तस्तै छौँ होइन, स्वतन्त्र ढङ्गले नै बसिरहेको छौँ। तर देश अब हाम्रो भनेमा चाहिँ देश अब युवाले हाँक्नुपर्छ, अब युवा पिँढीहरूले हाँक्नुपर्छ। किन भन्दा देखियो नि चाहिँ विगत लामो समयदेखि सत्ता समीकरणदेखि लिएर चाहिँ इतिहासले हेर्दाखेरि चाहिँ बुढापाकाहरूले चलाएको देशको स्थिति कस्तो हुँदो रहेछ भन्ने कुरो त त्यहाँबाट पनि त हामीले पाठ सिकेका छौँ नि। अब हामीले देश हाँक्ने युवाहरूले हो। अब युवाहरू चाहिँ जागरुक रूपले अगाडि बढ्नुपर्छ, युवाहरूले गर्नुपर्छ भन्ने अब हाम्रो अहिले चाहिँ छलफलहरू विविध ठाउँमा छलफलहरू पनि भइरहेछन् होइन। अब कोसिस जारी छ हाम्रो। अब अहिले मुख्य कुरो त यो माघ 8 गतेको कार्यक्रमलाई बाटै सुरु हुन्छ। अब देश कतातिर जाने, देशले अब के मागिरहेछ र पूर्व जनमुक्ति सेनाको मूल्याङ्कन कसरी गरिन्छ होइन। यहाँ त चाहिँ आइडेन्टिटी कार्डको कुरो छ होइन। हिजो पूर्व जनमुक्ति सेनाले यत्रो योगदान दिएर आउँदाखेरि अहिले चाहिँ पूर्व जनमुक्ति सेना को भन्ने कुरो पनि दुनियाँमा नचिन्ने हिसाबले चाहिँ गायब गरिदिइसकेका छन् होइन। अब पूर्व जनमुक्ति सेनाको तागतले गर्दाखेरि अहिले सबै सत्तामा पुगेको छन्। यहाँको अहिले चाहिँ संविधान चेन्ज गर्नु पूर्व जनमुक्ति सेनाकै तागतले चेन्ज भएको छन्। भावी दिनमा पूर्व धैर्यताको बात फुट्यो भन्ने भन्छ नि, भावी दिनमा पूर्व जनमुक्ति सेनाको धैर्यताको बात नफुटोस्, विनम्र अनुरोध गर्छु नेताहरूलाई होइन। पूर्व जनमुक्ति सेनाले हरेक चिजमा हरेक ठाउँमा गएर पूर्व जनमुक्ति सेना पड्किन सक्छ। भोलि धैर्यताको बातको कुरा गर्नुभयो, हरेक ठाउँमा गएर पड्किने कुरा पनि गर्नुभयो। तपाईँ त असन्तुष्ट भएको त धेरै वर्ष भयो। तर मान्छेलाई चाहिँ के भइसक्यो भने पूर्व जनमुक्ति सेनाहरूले गफ त ठुलो गर्छन्, अब किन ल्याउलान् अब होइन, फेरि अब अर्कै क्रान्ति गर्ने हुन् कि भन्ने यस्तो कुरा मात्रै, यो भाषण मात्रै हो, उहाँहरूभित्र गर्न सक्ने केही छैन, केही पनि गर्नु बोल्नुहुन्छ मात्रै भन्ने पनि भइसक्यो नि त मान्छेलाई होइन। त्यो सिद्धान्तमूलक हो सबै कुरो। अब किन भन्दाखेरि सिद्धान्तमा जाने कुरो, म्यान्डेटमा जाने कुरो तुरुन्त भने जस्तो हुँदैन। अब बोल्दाखेरि गफै दिए जस्तो पनि हुन्छ होइन, गफै दिए जस्तो पनि हुन्छ। तर पूर्व जनमुक्ति सेना आफ्नो आन्तरिक तयारीमै हो। पूर्व जनमुक्ति सेनालाई चाहिँ चाह्यो, पूर्व जनमुक्ति सेनाले चाह्यो भने संसार हल्लाउन सक्ने तागत छ। जो खाना नआउन नपाउनेहरू गरिबहरू थिए होइन, त्यस्तालाई बढी उक्साइयो, युद्धमा लडे,
अब अहिले तिनको अवस्था हेऱ्यौँ त्योभन्दा पनि बत्तर भइसक्यो। अलिअलि भाका छोराहरू पनि सहिद भयो होलान्। अब गरिब घरमा एउटा छोराले विदेश गएर कमाउन सक्थ्यो, त्यो पनि छैन अहिले होइन। तपाईँको जुन योजना थियो कतिका जग्गाहरू कब्जा गर्नुभयो, बाँड्नुभयो गरिब जनताहरूलाई, अहिले खोसेर उतै गयो। अब त झन् त्यति बेलाभन्दा झन् शोषक सामन्तीहरू धनी हुनेहरू झन् धनी हुनु भएको छ। अहिले अहिले त्यही तपाईँहरूकै नेतृत्व गर्नेहरू, त्यो युद्धको नेतृत्व गर्नेहरू, त्यो अभियानको नेतृत्व गर्नेहरू अहिले माथि पुगिसकेका छन्। गरिब त झन् गरिबको गरिबी रह्यो नि त अहिले। परिवर्तन ल्याउनुपर्छ होइन भन्ने हिसाबले एक खालको सङ्घर्ष गऱ्यौँ। सङ्घर्ष गर्ने क्रममा अब चाहिँ अहिलेको नेताहरूको चाहिँ स्थिति हेर्दाखेरि पूर्व जनमुक्ति सेनाले भन्नु खोजेकै यही हो होइन। किन भन्दाखेरि चाहिँ केही टाउकेहरूलाई व्यवस्थापन गरेको चाहिँ गर्यो भन्दैमा सम्पूर्ण जनमुक्ति सेनालाई व्यवस्थापन गरिएको छैन नि, बलिदान गरेर आएका छौँ होइन। हिजो चाहिँ हरेक ब्यारेकमा पड्कन पुगेका छौँ। हरेक ब्यारेक हामीले प्राय ब्यारेक हामीले सफल कारवाही गरेर सफल योजनामा कब्जा गरेका छौँ होइन। किन भन्दाखेरि एउटा कुरो हामी विचारले लै सेना हो होइन। त्यो विचारले परिपक्व सेना, हामीलाई कुनै तलबमा होइन, तलबमा थिएनौँ हामी त। किन भन्दा संसार परिवर्तन गर्छौँ भनेर हिँडेको एउटा विचारले लै सेना थियौँ नि होइन। तर अनुभवहरू गर्दै जाँदाखेरि म आफै मेरो अहिले यो देब्रे खुट्टा फ्र्याक्चर छ, घाइते छ, गोली लागेको छ होइन। यो गोली चाहिँ हाम्रो नेपाली सेनाको रेन्जर फोर्ससँग पर्दाखेरि जाँतेमा लागेको छ, ऐसेलु खर्कमा लागेको छ, भोजपुरमा लागेको छ, तपाईँको चाहिँ अब उता भनौँ मलातेमा भयो, त्यस पछाडि ल्याउती भयो, यसो सासाना रेड कारबाहीहरूमा भयो होइन। अब त्यहाँदेखि यता बन्दीपुर भयो, मिर्चया भयो होइन। यी विविध लडाइँहरूमा म प्रत्यक्ष सामेल भएको लडाइँहरू होइन। अब युद्धलाई सम्झिँदाखेरि काली लाग्दा दिनहरू हुन् ती होइन। अहिले आउँदाखेरि आङजिरिङ पनि हुन्छ। तपाईँको शरीरमा कतिवटा गोली लाग्यो? मेरोमा लगभग लागेको छ 22-24वटा। 24वटा गोली। अब अहिले किन भन्दाखेरि मेरो खुट्टाले राम्रो काम गर्दैन भनौँ न हिँड्नलाई, तर पनि घाइते शरीर लिएर पनि अझै जनमुक्ति सेनाको निम्ति चाहिँ केही गर्न सकिन्छ भन्ने तागत चाहिँ भित्रदेखि अझै पनि आउँछ। त्यो कुनै पल छ अब यहाँनिर त म बाँच्दैन होला, अब त दुश्मनको गोली खाएर मर्छु होला भन्ने कहीँ त्यस्तो भनेको अनि भएको फिल छ? एउटा भिडन्तको कुरा गरौँ। एउटा भिडन्तमा चाहिँ अब मङ्गलबारे जब हामीले चाहिँ जाँते लडेर गइसक्यो, जाँतेको रेन्जर फोर्सलाई तहस नहस गरेर लखेटेर हामी फर्किने क्रममा मङ्गलबारेमा चाहिँ हाम्रो सेल्टरिङ, अब हाम्रो त हिजोको सेल्टरिङ क्याम्प भनेकै जनताको घर हो होइन। सेल्टरिङ गरेर बस्ने क्रममा 29औँ बटालियन र 19औँ बटालियन जम्मा 2टा बटालियन बसेको थियो त्यसमा 7औँ ब्रिगेड अन्तर्गत। अनि म चाहिँ अब के भन्दाखेरि एउटा ब्याटल डिल ट्रेनिङ सिद्ध्याएर ब्याटल डिल गरिसकेपछि नुहाइधुवाइ गर्नु पऱ्यो भनेर बाथरुममा गइरहेको थिएँ। आकस्मिक सेनाको चाहिँ घेरामा परियो। सबै कसैलाई थाहा छैन, सेन्टीलाई थाहा छ, ड्युटी गर्नेलाई थाहा छ। अब चाहिँ हाम्रो आइएनटीले अब चाहिँ केही ठाउँमा चाहिँ सेना निस्किएको छ है भन्ने मात्रै खबर आएको थियो। अनि त्यस पछाडिबाट मङ्गलबारे धुसेनी भन्छ त्यसलाई होइन। अनि म चाहिँ बाथरुममा नुहाइरहेको थिएँ, एकै फायर मात्रै गऱ्यो, ठ्याङ गरेर फायरको आवाज आयो। ल अब म त भित्र नुहाइरहेको थिएँ, अब लिभाइजको पेन अब सबै कपडाहरू धोएर चाहिँ सुकाइरहेको थिएँ। फुत्ता निस्किँदाखेरि तपाईँको टाउकोमा बन्दुक तेर्सिहाल्यो। छ्यापछुप अब दुईवटा सेनाएर हातमा ड्याङडुङ समातिहाल्यो, टाउकोमा इन्सास तेर्स्याएको छ, हलचल गर्ला सुट गरिदिन्छु भनेको छ। अब मेरो वास्तविक इतिहास किन भन्दा म 18 महिना जेल बसेर पनि निस्किएको। अनि त्यो जेलको पीडा सम्झिँदाखेरि अब लास्टमा मलाई पक्रेको छ। मलाई त स्वतः अब मलाई उनीहरूले सुट गर्छ, प्रमाणित हुने बित्तिकै सुट गर्छन्। त्यो कारणले मैले अब के सोचेँ भन्नुहुन्छ भने 2 मा 1 होइन, कि म मरेँ कि उसलाई मार्छु।
उसलाई मारेर म मऱ्यो भने बराबर लेभल एउटा लेभलमा आउँछ भन्ने हिसाबले चाहिँ गरिसकेपछि अब दुईतिरको यता कुइनाकोलाई समात्नेलाई त कुइनाले यसो ड्याङ्गा दिएपछि तिनीहरू पुग्लुको अनि अगाडिकोलाई चाहिँ लडिसकेपछि त त्यहाँदेखि मैले इतिहासमा अहिलेको जीवनको इतिहासमा त्यति 3टा घरा मैले नागेको थिएन माथिदेखि अम्फाललाई एकैचोटि 3वटा खेतको घराहरू नागेर तल गएपछि मुन्टो जोत्यो मुन्टो भाँचे जस्तै भयो नि त तल 3टा घरा नागेर गएपछि तल जोतिएपछि त मुन्टो भाँचे जस्तो भयो त्यो बेलाको पिरियडमा चाहिँ मलाई के फिल भएको थियो भने अब मरिन्छ कि क्या हो दुश्मनको घेरा पनि सी आकारले आइसकेको छ एलएमजी टुङटुङ हानिरहेछ आलीहरू भत्किरहेछ मसँग हात हतियार थिएन तलतिर गएर अनि मैले चाहिँ अब बाँच्नु त पर्यो मसँग हात हतियार केही थिएन अनि खेतको माटोको डल्ला त जोतिरहेको थिएँ त्यो माटोको डल्ला टिपेर चाहिँ माथि थ्रो गर्दाखेरि चाहिँ आयो बम भनेर फालिसकेपछि तिनीहरू पोजिसनमा गयो सेनाहरू चाहिँ पोजिसनमा गयो त्यस पछाडि तल चाहिँ अलैँची बारीमा हाम फाल्यो अलैँची बारीदेखि पारी हाम फालेपछि चाहिँ अनि एकजना साथी दौडिरहेको छ चाहिँ एसएलआर बोकेर एसएलआर र बुलेट पर्स बोकेर दौडिरहेको छ अब मेरो त अब मुन्टो बाङ्गिएर राम्रो भइसकेको छैन मेरो पुरा माटोको डल्ला टिपेर चाहिँ डडालोमा हाने त्यो साथीलाई ड्याममै कसिएर हाने त्यो हतियार त्यहाँ राख त्यो हतियार त्यहाँ छोड बुलेट पर्स पनि छोड भने अनि गएर त्यो हतियार समातेपछि मैले एक्लैले 15 मिनटसम्म त्यो सेनालाई रोक्न सफल भएँ त्यो पछि टोलीहरू सबै आफ्नो आर्क कभर गर्न आए आर्कको पोजिसनमा आए तर 15 मिनट मैले समथिङ 60-70 जना सेना एक्लै मैले रोक्याएको थियो त्यतिसम्म साहस थियो एकजना ढाल्नु हो कि अब ढाल्ने त युद्धको क्रम हो ढले पनि होला हैन अब मेरो पनि कम्बरमा गोली लाएर चाहिँ अब चाहिँ हाम्रो चाहिँ बटालियन कमान्डर 29औं बटालियन कमान्डर विवश हुनुहुन्थ्यो उहाँ चाहिँ घाइते भएर चाहिँ लडिराख्नु भएको थियो हैन टाउकोमा गोली लागेर चाहिँ अब अहिले पनि उहाँ अशक्त हुनुहुन्छ उहाँलाई सम्मान गर्छु हैन अनि त्यो चाहिँ हामी त्यहाँबाट चाहिँ अब दुश्मनलाई लखेटिसकेपछि चाहिँ हामी बिस्तारै क्रमशः रूपमा माथि हाम्रो आर्कहरू रिट्रिट हुँदै गयो रिट्रिट हुँदै हामी माथि बजारतिर निस्क्यौँ त्यो क्षणलाई सम्झिँदाखेरि एकदमै दुःख लाग्छ 18 महिना जेल जीवन पनि बिताउनु भयो कस्तो थियो जेल जीवनको यात्रा त साह्रै कष्टकर म लगभग जेल बस्दा त तपाईँको 14 वर्षको उमेर मात्रै थियो होला अरू यो युद्धकै क्रम त्यतिखेर चाहिँ खासमा मेरो क्षण के बदला लिनको हिसाबले हिँडेको कारणै म किन भन्दा म त एउटा विद्यार्थी जीवन थियो त्यो बेलामा हैन अब विद्यार्थी जीवनकालमै मैले पढ्न नपाउनुको कारण हैन त माओवादी अरे भनेर सेनाले आएर चाहिँ पक्रेर लानु अनि मलाई 3 महिना ब्यारेकमा चाहिँ यातना दिनु अनि त्यस पछाडि हिरासतमा लगेर यातना दिनु जेल चलान गर्नु यो व्यवस्थाको विरुद्धमा नै म वास्तविक सङ्घर्ष गर्नलाई चाहिँ फिल्डमा उत्रेको मैले चाहिँ 26 लाख रुपियाँ चाहिँ राज्यले पैसा तिरेर धरौटमा निस्किएको छु 26 लाख रुपियाँ त्यो बेलाको स्थितिमा त्यसरी धरौट तिरेर निस्किएर चाहिँ विविध 18 महिनासम्म तपाईँको चाहिँ रात दिन चाहिँ यातना बिहोरेर चाहिँ बाहिर निस्किएको मान्छे हैन तारिख थियो तारिख होइन मैले विविध चाहिँ उहाँ थियो मसँग परेको 3जना पक्रेकोमा एकजनालाई नौमी डाँडामा लगेर चाहिँ सेनाले गोली ठोकेर मार्यो हैन अब सायद मलाई पनि मार्न सक्थ्यो होला तर अब चाहिँ त्यो बेलामा चाहिँ हाम्रो अब पर्णसुन्दर लाउतीको अलिकति केही सोर्स फोर्सले गर्दाखेरि म चाहिँ निस्किन सफल भएँ भन्नुपर्छ पक्कै पनि युद्धको कुराहरू गर्ने भने त यति धेरै छन् धेरैजनाको आङ श्रृङ्ग पनि गर्छ उहाँहरूको वास्तविक पीडा त्यति नै होला अब अहिले उहाँहरूले जुन चाहनु भएको थियो युद्ध पछाडि जसको लागि जे प्राप्तिको लागि युद्ध लड्नु भएको थियो त्यो पाउनु भएन फेरि उहाँ अझै आक्रोशित हुनुहुन्छ अब के छ अब यति बेला हामी अन्त्यतिर छौँ कुराकानी त फेरि अर्को सिलसिलामा पनि गरौँ होला होइन छुट्ने बेला भन्दा अगाडि के भन्न चाहन्छु होइन अब मेरो सुझावहरू छन् नेताहरूलाई होइन हिजो ती टुहुरा भएका बालबच्चाको उचित शिक्षा होइन
शिक्षा प्रदान गरून् अनि घाइते अपाङ्गहरूको उचित व्यवस्थापन गरून्, उपचार गरून् हैन र सम्पूर्ण देशैभरिको जनमुक्ति सेनालाई चाहिँ व्यवस्थापन गरून्, रोजगारी दिउन् हैन, रोजगारीको ग्यारेन्टी गरोस् हैन, घाँस बाँस कपासको ग्यारेन्टी गरोस्। अनि पूर्व जनमुक्ति सेनाले ओहो चाहिँ हिजोको इतिहासलाई बिर्सेको रहेन रहेछ भनेर जनमुक्ति सेनाले सम्झिने एउटा पार्ट रहन्छ। तर अब अहिले 81 जनमुक्ति सेना किन चाहियो प्रचण्डलाई हैन, जनमुक्ति सेना किन चाहियो रामबहादुर थापा बादललाई? हिजो ती रामबहादुर थापा बादल त जनमुक्ति सेनाका कमान्ड हो नि, तर जनमुक्ति सेनाको ऊ गृहमन्त्री चाहिँ पदमा आसीन छ, तर के गरे जनमुक्ति सेनाको निम्ति चाहिँ उसले गर्न के सक्यो भन्ने कुरो हैन। त्यो खालि थोत्रे भाषण दिएर हिजो विगतको त्यो आदर्श र दर्शन दिएर मात्रै त देश चल्दैन, यहाँ त व्यवहारिक कुरो चाहिन्छ। अब जनमुक्ति सेनाले बाँकीको कारोबार के गर्छ भने जनमुक्ति सेना योग्य छ, सक्षम छ हैन र स्वतन्त्र छ, कुनै पार्टी या उमा गएको छैन, यथावत अवस्थामा छ र पूर्व जनमुक्ति सेनाको नाममा जसले चाहिँ खेल खेल्छ त्यो मान्छेहरूलाई छोडिने पक्षमा छैनौँ हामी पूर्व जनमुक्ति सेनाले। र 2-4वटा टाउको लगेर चाहिँ राज्यमा बेच्दैमा, 2-4वटा मान्छेलाई सेवा सुविधा दिँदैमा पूर्व जनमुक्ति सेनाको व्यवस्थापन हुन्छ भन्ने कुरोमा म ग्यारेन्टेड दिन सक्दिनँ। चाहिँ पूर्व जनमुक्ति सेनाको व्यवस्थापन होस्, ग्यारेन्टी होस् हैन, मागहरू पुरा गरून् र पूर्व जनमुक्ति सेनाले त्यति गरेमा पूर्व जनमुक्ति सेनाले सहयोग गर्न तयार छन्, सपोर्ट गर्न तयार छन्। नभए त पूर्व जनमुक्ति सेनाले यसरी नै सधैँ रहिरहने हो भने, यो व्यवस्थापनमा यसरी नै रहिरहने भने दोस्रो कदम चाल्न बाध्य हुन्छ।